नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। मैले तपाईहरुलाई न्युमेरिकल मेथडको अल्जेब्रिक र ट्रान्सेन्डेन्टल इक्वेसन कसरी सल्भ गर्ने भनेर पढाइरहेको थिएँ। हामीले लास्ट क्लासमा बेसिक कन्सेप्ट अफ न्युमेरिकल मेथड, कन्सेप्ट अफ बाइसेक्सन मेथड र बाइसेक्सन मेथडको एक्जाम्पल प्लस न्युमेरिकल हेर्यौं र आज हामीले यस क्लासमा सेकेन्ड मेथड जुन चाहिँ रेगुलर फल्सी मेथड रहेको छ, जसलाई चाहिँ फल्स पोजिसन मेथड पनि भन्ने गरिन्छ। पहिला हामी रेगुलर फल्सीको बेसिक कन्सेप्टबाट जान्छौं। बेसिक कन्सेप्ट पढिसकेपछि म तपाईहरुलाई वर्किङ प्रोसिजर भन्छु। त्यसपछि एक्जाम्पलतिर हामी अगाडि बिस्तारै जान्छौं। अब रेगुलर फल्सी भनेको बाइसेक्सन मेथड भन्दा बाइसेक्सन मेथडले एकदमै धेरै स्टेप्स लिन्छ हैन, एउटा इक्वेसन सल्भ गर्नको लागि, त्यसको रुट्स निकाल्नको लागि। तर रेगुलर फल्सीले बाइसेक्सन मेथड भन्दा धेरै कम स्टेप्स लिन्छ एउटा इक्वेसनको रुट निकाल्नको लागि। सबैभन्दा बेस्ट न्युटन र्याप्सन मेथड भइहाल्यो। तर अब एक्जाममा आउने भएको कारणले चाहिँ रेगुलर फल्सी पनि हामीले पढ्छौं। यसले चाहिँ एकदमै अब कन्ज्युम्स less step than bisection method हो। अब हामी बेसिक कन्सेप्टतिर जाने बेला म तपाईहरुलाई ग्राफबाटै बुझाउँछु। यो y एक्सिस हो, यो x एक्सिस हो। अब कुनै इक्वेसनको ग्राफ यसरी आउँदैछ। सपोज यो इक्वेसन y = fx अरे हैन। अब यो पोइन्टको डिस्टेन्स a छ अरे हो। अब यो अनि यो पोइन्टको डिस्टेन्स b छ अरे हो। अब b भ्यालु हालेर इक्वेसनमा हालेर फंक्सनको फंक्सनल भ्यालु निकाल्ने हो भने fb हुन्छ। अनि a पोइन्ट हालेर फंक्सनल भ्यालु निकाल्ने हो भने fa हुन्छ हो। यो त हाम्रो एउटा इक्वेसन हो। इक्वेसनको ग्राफ प्लट गरेको जस्तो हो। अब हामीलाई रेगुलर फल्सीको कन्सेप्टतिर जाने बेला हामीले अब के गर्छौं भन्दाखेरि a र b पोइन्टलाई जोड्दिन्छ। यो कहाँतिर कट हो? सपोज यो चाहिँ हाम्रो c 0 भयो हो। यो a भयो, यो b भयो, यो पोइन्ट c भयो हो। ठीक छ। अब हामीले के गर्छौं भन्दाखेरि स्लोप अफ ab र स्लोप अफ ac इक्वल हुन्छ हो। यो त ठीक छ। अब स्लोपको फर्मुला के छ हामीसँग? स्लोपको फर्मुला के छ हामीसँग? स्लोप m = y2 - y1 / x2 - x1 हो। छ ठीक छ। अब स्लोप अफ ab हेरौँ है त के हुन्छ। पहिला स्लोप अफ ab हेर्नु हो भने के हुन्छ? x1 y1 x2 y2 ठीक छ। ठीक छ नि। ल y2 - y1 डिवाइडेड बाइ x2 - a1। अब ac को पनि हेर्नु हो भने 0 - fa डिवाइडेड बाइ c - a। ठीक छ। अब ग्राफमा a र b भनेको चाहिँ where a and b are इनिशियल गेसेस भनेर पनि हामीले भन्न मिल्छ नि हैन। ल अब स्लोपतिर हेरौँ। अब हामी क्रस मल्टिप्लाई गर्दै जाम हैन। c को भ्यालु निकाल्नु पर्ने हामीलाई यसमा। fp - fe
divided by b minus a minus fa divided by c minus a, or c minus a is equals to minus fa b minus a divided by fb minus fa, or c is equals to a minus fa b minus a divided by fb minus fa. Therefore c is equals to a fb minus b fa divided by fb minus fa. यो c को भ्यालु भयो। अब हामीले c को भ्यालु आइसकेपछि अब पोजिटिभ र नेगेटिभ चेक गर्दै हामीले रुट निकाल्नु पर्छ। हाम्रो रुट त यो हो, हाम्रो रुट त यो हो। हामीले यो पोइन्टबाट अब पोजिटिभ नेगेटिभ गर्दै फेरि ग्राफ बनाउँदै पोजिटिभ नेगेटिभ गर्दै लास्टमा अन्तिमतिर हामीले यो पुगेर रुट निकाल्छौँ, रुट अफ द इक्वेसन निकाल्छौँ। अब यो मेथड बाइसेक्सन मेथड भन्दा लेस स्टेप लिन्छ। इसको रेट अफ कन्भर्जेन्स इज बेटर देन बाइसेक्सन मेथड पनि हुन्छ। ठीक छ, हामीले यो ग्राफ पढ्यौँ, हामीले बाइसेक्सन मेथड पढ्दा पनि एउटा ग्राफ पढाएको थियौँ, त्यो याद राख्नु भने बेसिक कन्सेप्ट हो। अब फर्मुला कसरी आयो भन्नुहुन्छ तपाईहरुले, फर्मुला यसरी आएको हो। बेसिक कन्सेप्ट हेर्दै जानु। स्लोपको फर्मुला यो हो। त्यसपछि हामीले अब ए र बी पोइन्ट प्लट गरेर इक्वेसनको ग्राफ प्लट गर्यौँ। त्यसपछि ए को फंक्सनल भ्यालु निकाल्यौँ, बी को फंक्सनल भ्यालु निकाल्यौँ। त्यसपछि फेरि लाइन तान्यौँ। त्यसपछि एउटा पोइन्ट सी पोइन्टमा काटेपछि सी, 0 हो। त्यसपछि हामीले अब पोजिटिभ र नेगेटिभ भ्यालु हाल्दै हामीले रुट निकाल्यौँ हो। यति नै हो बेसिक कन्सेप्ट हो। म जान्छु वर्किङ प्रोसिजरमा। फर्स्टमा हामीले फाइन्ड गर्ने भनेको चाहिँ यही पनि हामीले जहिले पनि फाइन्ड गर्ने भनेको के हो। फर्स्टमा हामीले इक्वेसनलाई लेट गर्छौँ हो, लेट f इक्वल्स टु 0। सेकेन्डमा इनिशियल गेसेस भनेको ए र बी को भ्यालु हो। अब सच दैट fa डट fb इज अलवेज लेस देन 0 हुनुपर्छ। हामीले बाइसेक्सनमा पढ्दा पनि यही पढेको थियौँ हो। बाइसेक्सन मेथड इज इक्वल्स टु फल्सी मेथड सेम हो। अब यसको मतलब ए भनेको नेगेटिभ हुन्छ, लोअर लिमिट राख्ने भनेको थिएँ मैले, अनि बी भनेको अप्पर लिमिट पोजिटिभ हाल्ने भनेको थिएँ। ठीक छ, अब नेगेटिभ भ्यालु आयो भने अलवेज लेस देन 0 हुन्छ भनेर हामीलाई मजाले थाहा हो। त्यसपछि हामीले सी को भ्यालु फाइन्ड गर्छौँ। सी को भ्यालु को फर्मुला के थियो, ए एफबी माइनस बी एफए डिवाइडेड बाई एफबी माइनस एफए हो। यो चाहिँ याद राखिराख्नु। त्यसपछि नेगेटिभ र पोजिटिभ भ्यालु चेक गर्दै रुट निकाल्ने। अब म रुट निकाल्ने तरिका एकदम सिम्पल हजुरहरूलाई भन्छु हो। त्यो दिमागमा याद राख्नु। फर्मुला त्यसको लागि फर्मुला याद गर्नुपर्ने नेसेसरी पनि छैन। तपाईहरुले ट्रिक्स जान्नुभयो भने मजाले नै सजिलै गरी रुट आउँछ हो। अब म तपाईहरुलाई एक्जाम्पल तिरैबाट लग्छु।
फर्स्ट इक्जाम्पल अब हामी फर्स्ट इक्जाम्पल रेगुलर फंक्सनको फर्स्ट इक्जाम्पलबाट जाउँ हैन। अब यसमा के भनेको छ भन्दाखेरि फाइन्ड द रियल रुट हो, फाइन्ड द रियल रुट अफ द इक्वेसन। इक्वेसन के दिएको छ हाम्रो अल्जेब्रिक इक्वेसन दिएको छ युजिङ फल्स पोजिसन मेथड भनेको छ। अप टु कति इटरेसन 4 स्टेपसम्म गर्नु पर्यो भनेको छ। अप टु कति स्टेप 4 स्टेपसम्म रुट निकाल्न भनेको छ हो, ठीक छ। अब हामीले फर्स्टमा के गर्थ्यौं भन्दाखेरि फर्स्टमा हामीले के गर्ने हो, लेट fx इक्वल्स टु x क्यूब माइनस 2x माइनस। अब हामीलाई फंक्शनल भ्यालु चाहिएको भएर हामीले fx लेट गर्छौं त्यो इक्वेसनलाई हो। त्यसपछि सेकेन्ड स्टेप हाम्रो के थियो, सेकेन्ड स्टेप हाम्रो के थियो, इनिशियल केसेस लेट गर्ने हो। इनिशियल केसेस कस्तो हुनु पर्यो, fa डट फंक्शनल भ्यालु गर्दाखेरि लेस देन 0 आउनु पर्यो, ठीक छ, ठीक छ। अब हामी भ्यालु हाल्दै जाने त। मैले यो क्वेशन तपाईलाई बाइसेक्सन मेथडमा पनि गरेको थिएँ। अब हामीले यो फल्स पोजिसन मेथड गरेर कति स्टेपसम्म आउँछ भनेर हामीले हेर्ने मात्रै हो, ठीक छ। अब मैले फर्स्टमा एट x इक्वल्स टु 0 गरेँ। f0 को भ्यालु कति हुन्छ, 0 माइनस 2 इन्टु 0 माइनस 5 इज इक्वल्स टु माइनस 5 नेगेटिभ छ हो। सेकेन्डमा मैले 1 लिएँ हो, सेकेन्डमा मैले 1 लिएँ, सेकेन्डमा मैले 1 लिएँ, सेकेन्डमा मैले 1 लिएँ। फंक्शनल भ्यालु हाम्रो 1 मा हाल्दाखेरि कति हुन्छ, 1 माइनस 2 माइनस 5 भनेको कति भयो, माइनस 6 भयो, नेगेटिभ भयो। अब माइनस 5 र माइनस 6 हामीले लिनु मिल्यो, मिलेन। अब यो दुईटाको हामीले मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ, पोजिटिभ हुन्छ। हामीले यो लिनु मिल्छ, यो दुईटा इक्वेसन लिनु मिलेन। त्यसपछि फेरि अर्कोमा के गर्ने, x इक्वल्स टु 2 गर्ने, f2 इज इक्वल्स टु 8 माइनस 2 2 जा 4 माइनस 5 इज इक्वल्स टु माइनस 1। यो पनि नेगेटिभ, मिले त यो पनि मिलेन। अब हामीले 1 र 2 को फंक्शनल भ्यालु गर्ने हो भने कति आउँछ, पोजिटिभ नै आउँछ, यो पनि मिलेन। फिर x इक्वल्स टु 3, f3 इज इक्वल्स टु 27 माइनस 6 माइनस 5 इक्वल्स टु 16। यो कति आयो, पोजिटिभ आयो, ठीक छ। अब यो दुईटाको हामीले मल्टिप्लिकेसन गर्ने हो भने के आउँछ, लेस देन 0 आउँछ। सबै ओके छ। हामीले यहाँ देखाइदिने f2 डट therefore f2 डट f3 इज इक्वल्स टु 0, ठीक छ। यो भनेर हामीले ओके लेखिदिनु मिल्यो, ठीक छ। कन्सेप्ट बुझ्नु भइरहेछ नि, ठीक छ। अब फर्स्ट इक्वेसनमा जानु होला। इक्वेसन फर्स्ट लेखेँ मैले, ठीक छ। इक्वेसन फर्स्टमा इनिशियल केसेस के हुन्छ, इनिशियल केसेस ए भनेको जहिले लोअर लिमिट मतलब नेगेटिभ, 2 मा नेगेटिभ आएको थियो, ठीक छ। अनि बी को भ्यालु कति हुन्छ, बी को भ्यालु 3 हुन्छ इनिशियल केसेस, ठीक छ, ठीक छ। अनि फंक्शनल भ्यालु इक्वेसनमा ए को भ्यालु 2 हाल्दाखेरि कति आयो, कति आयो, हामीले यो माथिबाट लेख्नु मिल्छ, -1 आयो हो। अनि बी को भ्यालु कति आयो, कति आएको थियो, 16 आएको थियो। अब हामीसँग के फाइन्ड गर्नु भनेको थियो, सी एफ ए बी माइनस बी एफ ए डिभाइडेड बाई एफ बी माइनस एफ ए। यो नै कति मजाको थियो इक्वेसन। त ए एफ बी भनेको क्रस मल्टिप्लाई गरिदिनु, तपाईँले लेख्नु भयो नि ठ्याक्कै यसरी नै लेख्नु, क्रस मल्टिप्लाई ए इन्टु एफ बी, ठिक छ, 2 इन्टु 16 गर्यो माइनस, अब बी इन्टु एफ ए हेर्नु क्रस मल्टिप्लाई गरेको छ, ठिक छ, 3 इन्टु -1 डिभाइड बाई एफ बी प्लस एफ ए, ठिक छ नि, कति मजाको छ। इक्वेसन याद गर्नुपर्ने पनि नेसेसरी पनि हो। सी को भ्यालु कति आउँछ, 2 + 3 डिभाइडेड बाई 17
35/17 इज इक्वल्स टू कति आयो 2.0588 आउँछ अरे हो। अब सी को भ्यालु कति आउँछ 2.0588 आउँछ अरे। अब इक्वेसनमा सी को भ्यालु हाल्ने हो भने फंक्सनल भ्यालु हाम्रो कति हुन्छ अरे f 2.0588 हाल्ने हो भने कति हुन्छ क्यालकुलेटरमा गर्दै जानु है 0.3908। अब यो के आयो लेस देन 0 आयो त्यसपछि हामी के सेकेन्ड इक्वेसनमा जानु पर्यो अब यहाँ चाहिँ हेर्नु है अब सी को भ्यालु नेगेटिभ आयो हो। अब रुट भनेको के हुन्छ पोजिटिभ र नेगेटिभको बिचमा आउँछ हो। अब हामीले अब इक्वेसन सेकेन्डमा ए को भ्यालु के मान्ने सी नेगेटिभ आएको नि हो। अब ए भनेको के मान्ने सी 2.0588 यसको फंक्सनल भ्यालु -0.390 हो। अब माथि हेर्नु अब माथि के गर्नु पर्यो माथि के अब के को बिचमा निकाल्नु पर्यो 3 को हो। अब हामीले यसमा b को भ्यालु 3 अनि यसको फंक्सनल भ्यालु कति भयो हाम्रो 16 ठीक छ। नेगेटिभ र पोजिटिभको बिचमा हामीले रुट निकाल्नु पर्ने हो ठीक छ। अब फेरि सी को भ्यालु निकाल्ने क्रस मल्टिप्लाई गरिदिनु फर्मुलाबाट जाने हो भने a fb minus b fa divided by fb minus fa। अब क्रस मल्टिप्लाई गरिदिनु fb र a मल्टिप्लाई गरिदिनु 16 into 2.0588 माइनस प्लस भइहाल्छ 0.3908 into 3 divided by fb plus fa 0.3908 कति आउँछ यसको भ्यालु क्यालकुलेटरमा बिस्तारै गर्दै जानु मैले निकालिरहेको छु 2.0812। देयरफोर सी को भ्यालु 2.0812 आयो हो। अब इक्वेसनमा गिवन इक्वेसनमा सी को भ्यालु हाल्ने हो भने कति आउँछ -0.1479 फेरि लेस देन 0 आयो। अब फेरि इक्वेसन सेकेन्डमा इक्वेसन थर्डमा के हुन्छ ए चाहिँ सी बन्छ हो अनि यसको फंक्सनल भ्यालु त हामीले पत्ता लगाइ नै हाल्यौं 0.1479 हो। अनि बी भनेको 3 नै हुन्छ के बिचमा पत्ता लगाउनु पर्ने हो एउटा नेगेटिभ र एउटा पोजिटिभ चाहियो ठीक छ। त्यसपछि फेरि सी को फर्मुला लाउने तर म क्रस मल्टिप्लाई गरिदिन्छु तपाईहरुलाई समझ आउँछ भने हैन 16 into 2.081 fb into a minus plus minus plus 3 into 0.1479 divided by 16 plus 0.1479 हो। therefore c को भ्यालु कति आयो 2.0896 यसको फंक्सनल भ्यालु इक्वेसनमा हाल्ने हो भने f 2.0896 को भ्यालु कति आउँछ -0.0551 हो। इक्वेसन 4 मा हो इक्वेसन 4 मा ठीक छ। यो पनि फेरि लेस देन 0 आयो। इक्वेसन 4 सम्म पत्ता लगाउ भनेपछि त्यसैले हाम्रो लास्ट स्टेप हो। अब यसको a भनेको कति भ्यालु हुन्छ 2.0896 यसको फंक्सनल भ्यालु -0.0551 b भनेको 3 नै हो fb भनेको 16। therefore c को भ्यालु 2.0896 into क्रस मल्टिप्लिकेसन है minus plus 3 into 0.0551 divided by 16 plus 0.0896
0.5/1. Therefore, C is equals to 2.0927. यतिसम्म पत्ता लगा भन्यो. Therefore, root of the given equation is 2.0927. हाम्रो रुट त यति भयो. 4 स्टेपसम्म निकाल भनेर हाम्रो रुट यो हो. यदि केही भनेन, स्टेप्स भनेन अरे, स्टेप्स भनेन, त्यसमा के गर्ने हो त हामीले इक्वेसन अब 2-3 स्टेप्स अझै जानु पर्यो. हामीले 2-3 स्टेप्स अझै जानु पर्यो हैन. त्यसपछि कुनै इक्वेसनको अब सपोज 6, 5 र 6 को रुट सेम आयो अरे. 5 र 6 को रुट सेम आएपछि हामीले बल्ल रुट अफ द इक्वेसन पत्ता लगाएको भयो. बुझ्नुभयो? यो इक्वेसन 4 भनेको भएर हामीले के गर्यौं, यदि हामीलाई के भनेन अरे रुट अफ द इक्वेसन पत्ता लगाऊ. अब रुट अफ द इक्वेसन पत्ता लगाउन कमसेकम दुईटा इक्वेसनको लास्ट इक्वेसनको भ्यालु सेम हुनुपर्छ. ठीक छ. अनि त्यो गर्नको लागि हामीले 2-3 स्टेप अझै गर्नु पर्यो. यदि 5 र 6 कुनै इक्वेसनको भ्यालु सेम आउँदैछ भने हाम्रो इक्वेसनको रुट त्यही हुन्छ. हो, हामीले एकदम सिम्पल तरिकाबाट गर्यौं. ठीक छ. के गर्यौं भन्दाखेरि एउटा इक्वेसन थियो, हामीसँग एउटा इक्वेसन थियो, यसको रियल रुट पत्ता लगाउन फर्स्ट पोजिसन मेथडबाट हामीले एउटा एफएक्स फंक्सनल भ्यालु लेट एक्स गर्थ्यौं. त्यसै इनिशियल केसेस यस्तो चुज गर्यौं कि fa.fp लेस देन 0 आउनु पर्यो. त्यसपछि हामीले भ्यालु हाल्दै गयौं. त्यसपछि एउटा नेगेटिभ र एउटा पोजिटिभ आयो. त्यसपछि हामीले ओके भन्यौं. त्यसपछि इटरेसनको लागि हामीले इनिशियल केसेस 2 र त्यसपछि त्यसको फंक्सनल भ्यालु निकाल्यौं. त्यसपछि हामीले सी को फर्मुलामा हाल्यौं. फर्मुला भन्दा पनि क्रस मल्टिप्लिकेसन मल्टिप्लायरले सिकाए. त्यसकोबाट गयौं. त्यसपछि सेकेन्ड इटरेसनमा जाँदाखेरि ए को भ्यालु भनेको जहिले नेगेटिभ, अब सी को भ्यालु हामीले माथि निकालेका थियौं. त्यो नेगेटिभ भ्यालु हामीले ए को ठाउँमा हाल्यौं. अब बी भनेको माथि जुन हामीले इनिशियल केसेस लिँदाखेरि भ्यालु निकालेको थियौं त्यही हो हाम्रो लागि. त्यसपछि हामी बिस्तारै गर्दै गयौं. त्यसपछि फोर्थ इक्वेसन निकाल्यो भनेर हामीले रुट निकाल्यौं. अब अझै एक्ज्याक्ट भ्यालु चाहिने हो भने हामीले 2-3 स्टेप अझै गर्नुपर्छ. त्यो तपाईहरुले गरेर हेर्नुस्. यदि केही प्रब्लम छ भने कमेन्ट सेक्सनमा भन्नु होला. म सेकेन्ड एक्जाम्पल लिएर आउने नै छु. धन्यवाद.